अन्वेष दाइ यस यस अभिषेक दाइ सुतिराख्नु भएको छ है। ठिकै छ म आफै गर्छु इन्ट्रो गरिदिन्छु। ल रेकर्डिङ भइरहेको छ त थाहै छैन भइरहेको छ ल ठिकै छ। अब यो म्याप यो म्याप सबैले तान्नु नि त ल जेपेक फाइल। अब त्यो टेक्स्ट फाइल र इमेज फाइल चाहिँ एउटै फोल्डरभित्र हुनु पर्यो है। जियो रेफरेन्सिङ डाटाको छ होइन स्टडी एरिया। र यो मैले म्याप कसरी बनाएँ भने त्यसको डेमोन्स्ट्रेसन चाहिँ हाम्रो उहाँ पनि छ होइन। गुगल अर्थको मैले एउटा भिडियो पनि बनाइदिएको छु त्यो भिडियो नम्बर 1 त्यो चाहिँ अब आफै हेरेर गर्न सकिन्छ होइन। तर अहिले हाम्रो सबैको चाहिँ कोर्डिनेट एउटै हाल्नु परोस् भनेर चाहिँ मैले यस्तो यो म्याप पठाइदिएको तर यो पनि गर्न सक्नुपर्छ है। ल अब म टेक्स्ट पनि खोज्छु। लु यहाँसम्म चाहिँ गर्दै गर्नु त अब 10-15 सेकेन्डभित्र। ल अब हामीले यहाँ चाहिँ अब जस्तै यो भनेको फास्ट ट्र्याक बाटो यो निजगढदेखि काठमाडौँ जाने रुट हो। यसमा चाहिँ अब यदि अब हुन त अहिले 150 फिटको चाहिँ बाटो छ अब यसलाई चाहिँ होइन सरकारले चाहिँ अब 300 फिटको अथवा 250 फिटको बाटो यदि बढायौँ भने यो अब यो 1.5 किलोमिटर अथवा 2 किलोमिटरमा चाहिँ कति एरिया चाहिँ रुख जाने पो भनौँ न कति एरिया चाहिँ लस्ट हुने पो त्यो चाहिँ हामी स्टडी गर्छौँ। र यसको लागि चाहिँ अब जियो रेफरेन्सिङ हामीले सुरुमा गर्नुपर्ने हुन्छ र जियो रेफरेन्सिङ गर्दाखेरि चाहिँ हामीले सुरुमा यसको टुललाई इनेबल गर्नुपर्छ। यसलाई इनेबल गर्नको लागि चाहिँ यहाँ राइट क्लिक गर्ने अनि जियो रेफरेन्सिङ ओके यो टुल मेरो इनेबल भयो। टुल इनेबल भएपछि सुरुमा चाहिँ अब हामीले जियो रेफरेन्सिङमा हेर्दाखेरि होइन धेरै चिज हुन्छ जस्तै यो हाम्रो यो अटो एडजस्ट भर्सेक अनै राख्दा पनि हुन्छ है। अफ गर्दा पनि खासै फरक त पर्दैन होइन त्यो भर्सेक अनै होस् होइन। अनि यो भनेको चाहिँ एड कन्ट्रोल पोइन्ट हो। यहाँ चाहिँ यो मार्फत चाहिँ हामीले चाहिँ अब जिपिएस कोर्डिनेट हामी हाल्छौँ र जिपिएस कोर्डिनेट हालेपछि के हाल्यौँ त्यसको चाहिँ इन्फर्मेसन चाहिँ यहाँ भ्यू लिङ्क यहाँ आउँछ एक्स म्याप वाइ म्यापमा आउँछ। अब हामीलाई यहाँ यो 1 2 3 4 भनेको नोन कोअर्डिनेट्स छ। यसको कोअर्डिनेट चाहिँ यहाँ चाहिँ दिएको छ 27 डिग्री 12 मिनट 15 सेकेन्ड यो सबै दिएको छ जिपिएसहरू। अब यो चाहिँ हामी यसमा इन्टर गर्नेछौँ। सो अब म अगाडि बढेँ जस्तै अब सुरुमा चाहिँ हामी 1 भन्ने पोइन्टमा चाहिँ जुम गरौँ एलिना ठिकै छ। आज त कोही पनि टाइममा के हो टाइममा त कोही पनि आएन नि त 1 2 3 4 5 जना मात्रै आएछ ठिकै छ। ल यसलाई म 1 लाई मैले जुम गरेँ यसरी यो यसरी हल्का यसरी फोर्ने। हेलो
हेलो हेलो ए ल हेलो अलिक हजुर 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 नेट हामी स्टेबल यतै छौँ। नेट स्टेबल भएको थिएन कि अनि अब त्यो मैले ए उहाँसम्म तिमीहरू वहाँ पुग्यौ त्यो जुम 1 नम्बरसम्म जुम गर्यो यो 1 नम्बरसम्म जुम गर्यो भने त अब यो 1 नम्बरसम्म जुम गरेपछि अब यसलाई यसरी बक्सा जस्तो बनाउने यसरी अनि जुम गर्नुपर्ने हुन्छ होइन अनि त्यो गरेपछि एड कन्ट्रोल पोइन्टमा जाने यहाँ आएपछि सुरुमा लेफ्ट गर्ने अनि राइट गर्ने यो सबैको इनपुट डिएमएस यो कसको चाहिँ सबैको यस्तो आयो कि कसैको के फरक आएको छ यसो मलाई भनौँ है एमएल चाहिँ यो पोइन्ट चाहिँ मेरो सिलेक्टेबल चाहिँ भएन इनपुट डिएमएस भनेको डिग्री मिनट सेकेन्ड हो होइन यो चाहिँ मेरो सिलेक्टेबल भएन को चाहिँ भएको छ सिलेक्ट गर्ने मेरो नि भएन दाइ। ओके गुड अरू कसैको यो किन भएन भन्दाखेरि हामीले यो इमेजलाई चाहिँ मैले अस्ति क्लासमा भनेको थिएँ यदि हाम्रो ल्याटर लङको डाटाहरू आयो भने हामीले त्यसलाई हामी त्यसलाई जियोग्राफिक कोअर्डिनेट सिस्टममा पोजिसन गर्नुपर्ने हुन्छ होइन त्यो लेयरलाई त्यही भएर हामी सुरुमा त्यो गरौँ अब स्केप थिच्ने किबोर्डको स्केप अनि यो लेयरमा जाने राइट क्लिक गर्ने अनि प्रोपर्टिज अनि त्यो गरेपछि जियोग्राफिक कोअर्डिनेट सिस्टम वर्ल्ड 1984 एप्लाई ओके यति काम गर त त्यति काम गरेपछि अनि म अगाडि बढ्छु यो जियो रिप्रेजेन्टेसन कामबाट अलिकति पेसेन्स अलिकति बढी हुनु पर्यो है पेसेन्स हुनु पर्यो आत्तिएर काम गर्नु भएन होइन यो चाहिँ टाइम कन्ज्युमिङ पनि हो सबैले त्यो जियोग्राफिक कोअर्डिनेट सिस्टममा गरेपछि फेरि त्यही पोइन्टमा आउने अनि लेफ्ट अनि राइट क्लिक गर्ने अब इनपुट डिएमएस भन्ने अप्सन आउँछ यहाँसम्म क्लियर छ नि होइन नहुनेले चाहिँ मलाई जुममा टेक्स्ट गर्दा नि भयो है ल इनपुट डिएमएस यो मैले क्लिक गरेँ अब यो भनेको डिफल्ट भ्यालु हो होइन यो भ्यालु चाहिँ हामी हाल्दैनौँ यो भ्यालुलाई हामी निकाल्छौँ त्यही भएर यो भ्यालुलाई सबैले हटाइदिने 1 नम्बरमा के छ कोअर्डिनेट अब मेन कुरो स्टुडेन्ट झुक्किने भनेको यहाँ हो अब सुरुमा चाहिँ यो चाहिँ हाम्रो एक्स हो यो चाहिँ हाम्रो वाइ हो त्यही भएर सुरुमा हामीले एक्सको भ्यालु हाल्नुपर्ने हुन्छ यो भनेको 85 डिग्री 8 मिनट 56 सेकेन्ड इस्ट अनि यो नर्थ भनेको 27 डिग्री 12 मिनट 15 सेकेन्ड नर्थ सुरुमा हामीले यो भ्यालु हाल्नुपर्ने हुन्छ अब यसलाई हाल्दाखेरि यसलाई इन्टर गर्नु 85 8 57 85 8 57 यसरी हाल्ने अनि अर्को भनेको 27 12 15 27 12 15 अब यो भनेको इस्टिङ ठिकै नै छ अर्को भनेको नर्थिङ मेन कुरो यतिसम्म ध्यान दिने र हरेक कोअर्डिनेट हाल्दाखेरि एटलिस्ट दुईपल्ट चाहिँ क्रस चेक चाहिँ गर्ने है कहिलेकाहीँ चाहिँ अब किनभने एकपल्ट गल्ती भएपछि फेरि यो आफूले करेक्सन गर्ने यसको चान्सेस छैन गल्ती भयो कि त्यसलाई छोडेर आफूले सुरुबाट गर्नुपर्ने हुन्छ यो चाहिँ एउटा जियो रेफरेन्सिङको चाहिँ एउटा ड्रब्याक छ त्यही भएर अलिकति ध्यान दिएर कोअर्डिनेट चाहिँ ध्यान दिएर हाल्नुपर्ने हुन्छ 85 8 57 अथवा 56 85 8 57 ठिकै हो यसले के सेकेन्डमा खासै धेरै फरक चाहिँ आउँदैन होइन अनि अर्को भनेको 27 12 15 अनि स्टिक नर्थिङ
स्टिक नटिङ ओके यति गरेपछि ओके गर अब यो म्याप हल्का डिस्टर्सन हुन थाल्छ होइन त्यो पनि त्यो गल्ती नै होइन राइट क्लिक गर्ने जुम टु रियर गर्ने ल यहाँसम्म बुझ्नेले चाहिँ मलाई टेस्ट गरौँ नबुझ्नेले मलाई क्वेसन सोध त यहाँसम्म केही गाह्रो छ होइन होइन अब यो चाहिँ एकपल्ट यो वान नम्बर मैले यो वान भन्ने चाहिँ कसरी लाग्यो सबैले बुझेको छ नि होइन सबैले बुझेको छ भने यो टु नम्बरको आफै गर त ध्यान दिएर गर्ने दुईपल्ट क्रस चेक गर्ने अनि मात्रै ओके क्लिक गर्ने दुईदेखि तिनपल्ट ध्यान दिएर हेर्ने ल यो टु नम्बरको सबैले गरेर बरु मलाई फोटो पठाउ त गर त या 5 मिनट टाइम लगाऊ मतलब भएन तर जस काम चाहिँ ध्यान दिएर गर्ने है अनि सबैले भर्छ त्यो मैले नै पठाएको इमेजमा काम गर है त्यो गर्दै गर त म एकछिन रेस्ट गर्छु तपाईँ तिमीहरू गर्दै गर म पनि यहाँ आफ्नो गर्दै गर्छु ध्यान दिएर गर्ने यो यसमा गल्ती भयो भने बनाउने ठाउँ छैन नि त्यो रेफरेन्सिङमा पचासी 9 36 12 27 16 इमेज हल्का घुमेको आउँछ तर पुरै घुमेको चाहिँ आउँदैन हल्का चाहिँ ट्विस्ट भएर आउन सक्छ है यदि तपाईँले दुईवटा पोइन्ट चाहिँ एकुरेटली हालेको छ भने थर्ड पोइन्टमा चाहिँ हल्का आफै मिल्दै आउँछ 27 11
ललित हुँदैछ काम? हजुर दाइ। तिम्रो भइरहेछ? ए दाइ हुँदैछ। कहाँसम्म पुग्यो? त्यही कोअर्डिनेट हालिरहेको छु दाइ। 1 फेरि 2 बेला 3 सम्म। ल ल ध्यान दिएर गर ल, त्यो मिस्टेक चाहिँ हुनु भएन है। हस् हस्। चारवटै कोर्डिनेट हालेपछि अनि मलाई फोटो पठाउने। अपडेट नगर्ने, मलाई चारवटा कोर्डिनेट हाल्ने अनि फोटो पठाउने। ध्यान दिएर गर्ने, नआतिकन गर्ने होइन, टाइम लिने, तर डाटा चाहिँ गल्ती नहाल्ने। सुभाष एलिना सुभाष भर्खर भर्खर आएको हो कि? एलिना रहेछ सुभाष। सुभाषले त मैले पठाएको भिडियो हेऱ्यौ? दाइ हजुर यस भएन मेरो। भएन मेरो भयो कि कहाँसम्म पुगेर? 1 बाटै भएको छैन। 1 बाटै भएको छैन? नाइ। अब स्क्रिन सेयर गर नि त। अनि त्यो जियो रेफरेन्सिङ टुल चाहिँ कहाँ छ? मैले त्यो टुलै देखेको छैन त। त्यो टुल निकाल्न मैले सिकाएको थिएँ। त्यो जियो रेफरेन्सिङ टुल तिम्रो टुल त्यहाँबाट होइन, त्यहाँबाट टुल आउँदैन। त्यहाँ कुनै क्लिक गर न, तिमीले त टुलै एक्टिभेट गरेको छ। पर्ख म मेरो स्क्रिन हेर। कतै ठाउँमा राइट क्लिक गर नि त्यहाँ, अनि जियो रिफ्रेन्सिङ भन्ने होला कि त्यसलाई अनि टिक लाउने हो। यहाँ राइट क्लिक गर्ने क्या? कल्याणीको सकिएछ, ठिकै छ। अरू कसले गर्यो हेरौँ त। जस कल्याणी फर्स्ट भइसक्यो, ठिकै छ। मुनाले बुझ्यौ नि? दाइ मेरो पनि हेरिदिनु न के भएको। अनि ठिकै छ। यो जियो रेफरेन्सिङ टुल निकाल्ने अनि मात्रै काम गर्ने। म स्क्रिन सेयर गरौ। गर। अब हेर्नु त यस्तो भयो। ठिकै छ त, त्यहाँ गर न राइट क्लिक स्टडी एरियामा राइट क्लिक गरेर तिमीले त्यहाँ आएन, त्यहाँ आएन, लेयर भ्यूमा यहाँ गर्दा राइट क्लिक जुन टु लेयर भयो त, गर नि त। तिमीले कति नम्बरसम्म गर्यौ? भर्खर चाहिँ म त त्यो के भएको भनेर छोडिदिएको। 1 तिमी 1 सक्यौ? छैन दाइ। अनि कसरी यस्तो? अब लु गर। सन्धि होइन भर्खर बोल्ने? हजुर दाइ। ठिकै छ। तिमीलाई के समस्या पर्यो भने तिम्रो बेस्ट फ्रेन्ड कल्याणी छ, उसले तिमीलाई हेल्प गर्छ है। हुन्छ दाइ। र अरू आज म दुईवटै कामना काफी देखेछु, के हो यस्तो? दाइ त्यो एक्टिभेट गरेँ मैले चाहिँ, अनि एक्टिभेट गर्यो अनि एक्टिभेट गर्यो होइन त? हजुर। एक्टिभेट गरेपछि ललित यो मेरो चाहिँ आवाज पनि सुनिरहेछु। भन्नु दाइ, भन्नु म सुनिरहेको छु। ए यो मुना हल्का गाइड गर त तिमी। हस् हस्। त्यो आज अलिकति मलाई यो धेरै पनि टकाउँदैछ, धेरै पनि बोल्नु हुँदैन कि, त्यही भएर स्क्रिन सेयर गर त, कसको चाहिँ हो? मुनाको सेयर गरिदियो त। ल मुनाजीको के भयो त? ल अब स्टडी एरियादेखि यता छ नि यो प्लस प्लस जस्तो के, त्यसलाई एकचोटि माथि अलिकति माथि।
जियो रेफरेन्सिङको स्टडी एरिया .jpg भनेर आइरहेछ नि हैन हो त्यसलाई चाहिँ क्लिक हजुर गर त्यसलाई क्लिक गर त यता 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 राइट के राइट यो नाइ नाइ मैले देखाम मेरो स्क्रिनमा हस् ल है त यो भनेको हेर है यो छ नि यो टुल जस्तै तिमीले यसलाई जुम गर्यो सुरुमा हैन ल मैले जुम गरेर देखाइदिन्छु है मेरो चाहिँ यो अपडेट भइसकेको छ है ल यसलाई हैन यसरी यसलाई यहाँ एकचोटि क्लिक गर्ने है बुझ्यौ नि हजुर अनि यहाँ आउँछ हैन यहाँ आएपछि अनि यसलाई एकचोटि यसमा क्लिक गरेर राइट क्लिक गर्ने कि मेरो चाहिँ हुँदैन हजुर किनभने मैले गरिसकेको छु हैन सुरुमा यहाँ क्लिक गर्ने एकचोटि यहाँ आएर ट्याप गर्ने हैन प्याडमा अनि राइट क्लिक गर्ने है ल खै गर त हस् पहिला अनि भएन भने फेरि कुरा गरौँ ल हजुर दाइ आइसक्यो हो अनि त्यहाँ गर न राइट क्लिक गर्यौ हजुर स्क्रिन सेयर गर त अनि म भनिदिन्छु नि त ल त्यसमा हैन एकचोटि ट्याप गरेको हो अब राइट क्लिक गर त हजुर हेलो हजुर दाइ ए त भएन भने ट्याबै भएको छैन क्या तिम्रो फेरि गर एकचोटि त्यसलाई डिलिट गरिदेऊ होइन डिलिट हान त सुरुमा एकचोटि डिलिट हाने नै हुन्छ होला सायद यस्तो गर्ने यो मुनाको हो स्क्रिन हैन हजुर दाइ तिम्रोमा टिम भ्युअर छ हजुर टिम भ्युअर एक्टिभेट गर म अहिले हेर्नुहुन्छ तिमीलाई देखाउन सक्छु अनि तिमीले भिडियो सायद हेरेन होला नि हिजो मैले पठाएको मैले सर र हेरेको दाइ त्यो यता र उता भएर अलिक नबुझेको थिएँ कि त्यही भएर ठिकै छ अहिले म टिम भ्युअर नखोला कि एकछिन नखोला म त्यो देखाउँछु स्क्रिनमा एकपल्ट म फेरि भनि हेर्छु कि अनि अझै भएन भने मात्रै म टिम भ्युअरमा जान्छु है त्यसमा तिमीले जाऊ त एकपल्ट होइन जिआइएसमा नभए तिमी मेरो स्क्रिन हेर्दै आफै गर म फेरि सुरुबाट गर्छु कि मेरो चाहिँ हजुर तिमीले हेरेर गर न हस् कसले मेसेज पठायो ल गल्ती पनि डन अरे जस्तै अब यो लिङ्क टेबल हुन्छ यो मैले 4 नम्बरको कोअर्डिनेट चाहिँ म डिलिट गरिदिन्छु जस्तै अब 4 नम्बरमा मैले डाटा हाल्नु छ हैन सुरुमा यसलाई जुम गर्ने हैन त यो जुम गर्न त आउँछ नि सबैलाई हजुर आएपछि यहाँ हेर्ने के छ एड कन्ट्रोल पोइन्ट भन्ने छ यो अप्सनलाई क्लिक गर्नुपर्छ एड कन्ट्रोल पोइन्टलाई क्लिक गर्ने यहाँ आउने बिचमा आउने हजुर यहाँ आएपछि लेफ्ट अनि राइट क्लिक गर्ने यदि गर त तिम्रो कुनै यसमै हुनुपर्छ भने तिमी जुन पढ्नु छ त्यही पढ्न गर ल गर्यो हजुर आयो अनि अब इनपुट डिएमएस अफ लङ एन्ड लेट डिएमएस भनेको डिग्री मिनेट सेकेन्ड है इनपुट उस भएको छैन दाइ के रे त्यो एक्टिभेट भएको छैन अब भएको छैन भने यहाँ ध्यान दिने लेयरमा यहाँ राइट क्लिक गर्ने अनि प्रोपर्टिजमा जाने हजुर अनि गर न त्यही के छ भन्नु त अप्सन स्क्रिन सेयर गर्न लाउनु न त एकचोटि मुनालाई नै त्यसपछि भइहाल्यो उनले बुझ्ने कुरो ठिकै छ स्क्रिन सेयरै गर नि त ल ठिक छ मेरो अफै गर्छु यो अलिकति गाह्रो छ क्या हिजो अस्ति भन्दा यो अलिकति धेरै गाह्रो छ क्या जियो रेफरेन्सिङ त्यो म ज्यादा मुनि वर्ल्डमा तल तल गएर वर्ल्डमा क्लिक गर अझै तल छ हो त्यो वर्ल्डमा 9
लास्टमा जाउँ अझै लास्टमा अझै हो त्यही हो 1984 यस ओके गर त्यसलाई अप्लाई अनि ओके अब फेरि अब उयो त्यो जियो रेफरेन्सिङ ट्याबमा सबभन्दा लास्ट भनेर चाहिँ भ्यू लिङ्क टेबल भन्ने छ यो उल्टोबाट नेक्स्ट हो त्यहाँ क्लिक गरेर हो त्यसले हल्का ठुलो बनाउनु अनि त्यहाँ क्लिक गरेर चाहिँ त्यो कुनै एक्सको अथवा एक्स म्यापमा अथवा वाइ म्यापमा त्यहाँ होइन एक्स त्यो डाटामा त्यहाँ होइन डाटा हो त्यहाँ क्लिक गरेर अनि डिलिट अप्सन डिलिट क्याप आई मिन किबोर्डको डिलिट है ल अब त्यसलाई क्रस गर्ने यो हामीले डाटा हटाएको थियो तिमीले अघि एकपल्ट इन्ट्री गरिसकेको थियो नि त हजुर अब प्रेस स्केप गर्दा स्केप थिच त भयो अब म जा फेरि एड कन्ट्रोल पोइन्टमा हो त्यहाँ हो त्यहाँ क्लिक गर त्यहाँ अब त्यहाँ लेफ्ट अनि राइट क्लिक ट्याब हान न लेफ्ट अनि राइट गर्दा नि भयो लेफ्ट अनि राइट क्लिक तिम्रो त्यहाँ तिमीले दुईपल्ट गरिसक्यौ दुईपल्ट गर्नु हुँदैन तिम्रो गल्ती भइसक्यो त्यहाँ फेरि म जाउँ त अहिले टेबल त्यहाँ त्यो गल्ती भयो त्यहाँ क्लिक गर्दा हो त्यो हटाउँछु सबै हटाउँछु डिलिट त्यो क्रस गर दुईपल्ट गर्नु हुँदैन नि तिमी आत्तेर तिमीले कस्तो आत्तेर काम गरेर लेफ्ट अनि राइट बिस्तारै राइट गर न डर जस्तो लाग्यो हो अघि आयो हो त्यहाँ क्लिक गर त्यसलाई अब यो त्यो सबै भ्यालु हटायो त्यो डिफल्ट भ्यालु सबै हटाइदियो सबै क्लिक हटाइदियो हजुर सुरुमा ल्याटिट्युड फेरि हटाउन अनि त्यहाँदेखि इन्टर गर्दै गर्दै जाँदा हुन्छ कि यहाँको नि हटाइदिउँ डिग्रीवाला सबै हटाउने हो कि यो जियो रेफरेन्सिङले फर्स्ट क्वेसनले नि आछु बनाएको थियो उसले आस्था अनि तिमीले बुझेछौ नि अनि के गरौँ मलाई नि यो एकदम गाह्रो लागेको थियो अब त्यो टेबल खोल न तिम्रो जुन जीपीएस को कोर्डिनेट टेबल डिजिटाइजिङ यो चाहिँ त्यो खुल्छ त्यसरी यहाँ मिनिमाइज गरेर राखेको छैन तल त्यो नोटप्याडमा कपीमा टिप्दा हुन्छ नि त्यो त्यहाँ नोटप्याडमा होला त्यो हेर न जे गर्दा नि भयो हो यसलाई अलिक सानो बनाऊ त हस् त्यसलाई हटाइदिने अनि त्यसलाई सानो बनाएर खोल न नोटप्याडलाई ठ्याक्कै त साइडमा अट्न मिल्ने खालको त्यो साइज रिड्युस गर नि यहाँ छ दाइ हो त्यही त त्यो तिमीले सुरुमा चाहिँ यो जीआईएस खोल्यौ हैन यसको साइज अलि रिड्युस गर भना के यो यता छेउतिर ल्याउ त अनि सानो बनाउन मिल्छ नि यसलाई मैले देखाइदिम एकचोटि हस् ल है त यस्तो भने के है यो भयो केयर भयो हैन जस्तै यो छ नि मेरो हैन यस्तो साइडमा यस्तो गर्ने यस्तो आयो भने यसलाई यसरी सानो ठुलो बनाउन मिल्छ के है बुझ्यौ नि कुरा यसरी यस्तो हुन्छ हैन यसरी यहाँ छेउमा ल्याउने अनि यसो सानो ठुलो बनाउन मिल्छ के हो यसलाई यो यस यसलाई सानो बनाएर अनि हैन अरे यसरी यहाँबाट हैन यता साइडमा राख अनि यहाँबाट यहाँ हेर्दै अनि यहाँ भर्दै गर्ने हो के बल्ल है यत्रै सानो बनाऊ न यस्तो है यस्तो आउँछ यो कर्सर दुईतिर मुखतिर चुच्च भएको अनि त्यसले यस्तो यताउता तान्ने हो के ल गर त फेरि एकचोटि भनिदिनु न ल म फेरि भनिदिन्छु है एकछिन ललित हजुर दाइ यस्तो यो टाइम किल मात्रै भइरहेछ कि टिम भ्यूर मलाई पठाउँछ मुना म
डाइरेक्ट म हेर्छु यसरी टाइम किल मात्रै भइरहेछ कि अनि तिम्रो त्यो मलाई पर्सनली मेसेज गर तिम्रो आइडी पासवर्ड हस् अरू कसैको के समस्या छ भने भनौँ बरु होइन अरूको हेरौँ न त ठिक छ त्यो गर्दा हुन्छ हाम्रो म तर साथी थिएँ नि उता रामपुरको कहाँ आज आएनन् क्या हो के यो नाम ऊ छ नि हजुर दाइ हजुर यो 27 डिग्री अनि 12 मिनट अनि 15 छ नि अनि 0.77 सेकेन्ड छ नि अनि यहाँ मिनेटमा चाहिँ कति राख्ने हो त्यो खोला त म देखाइदिन्छु कि जो सुरुदेखि हो कि तिम्रो 27 अनि कति छ अरे 27 अनि 12 मिनट छ अनि 12 मिनट अनि 15 छ के अनि त्यसपछि 77 सेकेन्ड छ अनि मिनेटमा चाहिँ कति कति राख्ने हो भनेको त्यो तिम्रो स्क्रिन देखाऊ म जस त्यो 27 ठ्याक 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 त्यो सिरिजमै छ के पोइन्ट त्यो देखाऊ पहिला स्क्रिन मैले यो भनेको के यो छ नि 27 डिग्री अनि 12 मिनट छ अनि 15 छ अनि 0.77 छ नि अब यहाँ मैले क्लिक गरेँ अनि यसमा चाहिँ सबै मैले अब क्लियर गरेँ हैन अनि त्यो तिम्रो त्यो खोल न के अरे नोटप्याड खोल त यो क्लियर गर्छु म ओके गर्ने होइन के कहाँ ओके गरेर त यस्तो यो माथि इन्सर्टको तल रिभर्स गर्ने छ त्यो हेर त उता इन्सर्ट भन्दा तल हो त्यो गर त फेरि एकचोटि गर त त्यो हेर त हरायो तिम्रो त धेरै यो जुम टु लेयर गरेर त एकचोटि हुन्छ कि हजुर दाइ स्टडी एरियामा गएर राइट क्लिक गर जुम टु लेयर गर न हो ल फेरि यसलाई उ गर त्यहाँ तिम्रो धेरै भइसकेको छ है 4वटा कतिवटा आछ त्यसलाई पनि हटाऊ कता गयो फेरि हो मैले नबुझेको चाहिँ यसमा हो कि यो छ नि 27 डिग्री अनि 12 मिनट छ यो मिनेटको ठाउँमा चाहिँ कति कति राख्ने मिनेट 12 नै राख्ने हो कि त्यसलाई अब राइट क्लिक गरेर त्यो उ गर त अनि म भनिदिन्छु कि ठ्याक्कै भन्ने नि मैले राइट क्लिक गरेर इनपुट गर त डिएमएस जुम गर अलि आत्तिन हुन्न कि आरामसँग ल छोड मै देखाइदिन्छु है यहाँ छ हैन जस्तो अब मेरो यो त फेरि बिग्रिन्छ होला तर ठिकै छ बिग्रेन मैले त गरिसकेको एकचोटि हैन यो भयो हैन यो यति त बुझ्यौ नि तिमीले हैन यहाँसम्म आयो तिम्रो है यो बुझे मैले हैन अब जस्तै मेरो यहाँ छ नि सरी यसले ल्याटिट्युड मेरो हो 1 नम्बरमा हैन अब 27 को 27 हुने भयो 12 मिनेट को 12 मिनेट यहाँ राख्ने अनि 6.25 भन्ने जुन छ नि यो मेरो 6.83 भन्ने जुन छ नि यहाँ यो हजुरको त्यो नोटप्याड देखाउनु त देखेछ नोटप्याड देखाएको छु मैले ए ल हो र जस यहाँ हेरेर बुझ न 27 डिग्री चाहिँ यो 27 मा आउने भयो फर्स्टमा डिग्री हैन मिनेट चाहिँ 12 को 12 नै आउने हो सेकेन्ड चाहिँ 6 पोइन्ट भनेको तिम्रो पोइन्ट वाला जुन छ नि त्यो चाहिँ लास्टमा आउने हो के हजुर ए मैले मिनेटमा राखेको छु के अघिदेखि त्यही भएर त्यस्तो गर्ने हैन नि
अरू सबैको भयो होला है हेलो म अलिकति बिजी भएको थिएँ कि ठिक छ दाइ भइसक्यो म यता मुनाले पनि बुझिसक्यो होइन उसको टिम भ्युरबाट काम भइसक्यो अफलाइन भिडियो हजुर ठिक छ भाइले भनेको कुरा सही हो हाम्रो जगन्नाथ भाइले भनेको कुरा सही हो होइन मलाई लाग्छ यो अफलाइन भिडियो चाहिँ अलिकति ध्यान दिएर दुईपल्ट चाहिँ मिनिमम हेरेको पछि बुझिन्थ्यो होइन हजुर एकदम यसलाई चाहिँ हेर्नु क्या किनभने ट्रेडिङमा जहाँसुकै ट्रेडिङ गरिन्छ अफलाइन भिडियो चाहिँ कसैले प्रोभाइड गर्दैन होइन तर मैले चाहिँ यो अनलाइन भिडियो यसलाई अलिकति इफेक्टिभ बनाउन चाहिँ मैले भिडियो पनि हालिदिएको थिएँ सायद त्यो चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति घोरेर हेर्नुपर्छ क्या अब कसैले हेरेको छ कसैले नहेरेपछि गाह्रो हुन्छ ल सबैले गर्यो भने सबैलाई म फेरि टाइम 5-10 मिनट टाइम दिन्छु कि 10 मिनट टाइमसम्म चाहिँ यो सबैले गरेन यदि अब कसैले गर्न सकेन भने अब त्यो भिडियो हेरेर पनि धेरै कुरा सिकिन्छ नयाँ कुरा केही पनि छैन त्यसमा मुना तिमी गर्दै गर ल अब म त्यो 5 मिनट टाइम अझै म थपिदिन्छु कि अनि 5 थपेपछि म अगाडि बढ्छु प्रशान्त भाइ तिम्रो के हुँदैछ प्रोग्रेस मेरो प्रोग्रेस भइरहेछ दाइ ए कति प्रोग्रेस भइरहेछ राम्रै भयो दाइ त्यो अहिलेसम्म ठिक छ भनौँ न प्रब्लम फेस गरेको छैन दाइ मैले अब दोस्रोपल्ट चाहिँ फेस भयो भने गाह्रो भयो दोस्रोपल्ट पनि त्यही त अहिलेसम्म चाहिँ त्यस्तो प्रब्लम फेस भएको छैन दाइ जोस भइरहेछ ठिक छ अब सुभाष त लास्टतिर आयो अब उसले पो अलिक के कतिको बुझेको छ मैले हुन त भिडियो एकपल्ट चाहिँ हेर्नु सबैलाई भनेकै थिएँ अब नहेरिकन आयो भने त यहाँ त केही अर्थै हुँदैन क्लास लिएको त अनि अरू को छ यो ग्रुपमा हेरौँ त अब कामना काफले त दुईवटा छ त एउटा मोबाइल एउटा ल्यापटप होला त्यो कोअर्डिनेट हाल्नेले हाल्दै गर्छन् होइन सक्नेले यहाँ ध्यान दिने ल अनि त्यसलाई यस्तो गर्ने ल अपडेट जियो रेफरेन्सिङमा क्लिक गर्ने त सक्नेले अपडेट जियो रेफरेन्सिङमा स्क्रिन सेयरै गरिदिन्छु चारवटा कोअर्डिनेट हाल्नेले चाहिँ अपडेट जियो रेफरेन्सिङमा क्लिक गर्ने है अनि त्यो गरेपछि कसो फोटो के आयो ग्रुपमा पठाउने ल हाम्रो यो ग्रुप च्याटमा अन्मेष दाइ यस यस तपाईँलाई मैले एउटा कुरा सोध्नु खोला थिएँ ठ्याक्क त्यो यो इलिभेसनवाला हुन्छ नि त हाइटवाला गर्नुपर्छ नि हाम्रो यो तराई पहाड हिमाल देखाउँछ नि त्यसलाई पनि के जियो रिफ्रेसिङ गरेर गर्नुपर्छ कि क्या हो सेभ फाइलमा त यस्तो तिम्रो यस्तो सुन आर्क म्यापमा तिम्रो 2D मात्रै काम हुन्छ हैन 3D काम चाहिँ हाम्रो 3D काम चाहिँ आर्क सिनबाट हो हैन अनि इलिभेसन म्याप भनेको चाहिँ अब त्यो एउटा डिजिटल एलिभेसन मोडल भन्ने चाहिँ हुन्छ त्यो म्याप चाहिँ अब त्यहाँबाट देखाउन सकिन्छ तर 3D मै देखाउनु छ भने हामीले आर्क सिन भन्ने अर्को एप्लिकेसन छ त्यो चाहिँ ArcGIS मै आएको हुन्छ यो पनि हाम्रो इन्स्टल भएको हुन्छ तिमीले देखाउन खोजेको के हो म त बुझ्न खोजेको मैले त्यो हाइटवाला क्या अब हिमाल त तराई पहाड अब हाम्रो यो एग्रिकल्चरमा हुन्छ नि त यो ट्रपिकल यति अब यहाँ यतिदेखि यति मिटरसम्म यो लाउने त्यो भन्ने हुन्छ नि त अनि कहिले काहीँ चाहिँ हाइट नै थाहा भएर हुँदैन अनि एउटा म्याप बनाएर मैले रिफरेन्स गरेर आफैसँग भयो भने सजिलो हुन्छ भनेर ट्राई गर्न खोजेको थिएँ तर त्यसमा चाहिँ ऊ भएन क्या त अनि त्यसमा पनि जियो रेफरेन्सिङ गर्नुपर्छ कि क्या हो जस्तो लागिरहेको थियो त्यही सोध्छु भनेर तपाईँलाई पर्दैन भाइ त्यसमा नेपालको म्यापमा पर्दैन एउटा डिजिटल एलिभेसन मोडल भन्ने चाहिँ हुन्छ त्यसमा हालेर काम गर्नुपर्छ यसै नै सन्ध्या हजुर तिम्रो फेरि के समस्या आयो त
फेरि मेरो त्यो क्लिकै भएन इनपुट डिएमएस वाला। अनि चाहिँ अब लेयरमा जाउँ न, लेयरमा जाऊ, राइट क्लिक गरेर अनि त्यहाँ चाहिँ जियोग्राफिक कोअर्डिनेट सिस्टममा गएर त्यो WGS अनि ATP ए ओके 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 कल्याणीको आयो। ठिकै छ, यो ग्रुपमै हालिदिएको नि हुन्थ्यो कल्याणीले, ताकि अरू पनि अलिक मोटिभेट हुन्थ्यो कि भनेर। यसरी जुनमा भने ग्रुपमा भयो भने चाहिँ अलिकति हुन्छ नि, एउटा फिलिङ अफ कम्पिटिसन चाहिँ हुन्थ्यो क्या। सन्ध्या हजुर तिम्रो पार्टनर सबै सिकिसकेछ, उसलाई पनि भरे सोध है यहाँबाट केही हस् त तिमीहरूको सायद तिमीहरूको डिग्रीहरू रहेछ भने अस्ति थाहा पाएँ मैले। हस् त गर न गर, म गर्दैछु। मुना तिम्रो प्रोग्रेस कहाँसम्म पुग्यो? गर्दैछु दाइ, फेरि रेस्पोन्डिङ नै भएको छैन मेरो। पिसी प्रब्लम नाच्यो मुना नाच्यो, आरामसँग गर्ने हो। भिडियो पनि छ, हेर्दै गर्दा नि हुन्छ है। हस् यही क्लास चाहिँ मैले अफलाइन अथवा कहीँ कलेजमा गराएको मैले आधी घन्टामा चाहिँ म सक्थेँ होला कि। अनलाइनमा त्यही त हो, अब सबैको नेट स्टेबल हुँदैन। यति ट्रेनिङ दिएको कति जति लिन्छन् दाइ बाहिर? तिमीलाई यो यति तिमीलाई मैले पढाएको 5000 ल मैले चाहिँ आधामा दिँदा हुन्छ होला नि त्यसो भए। आधामा हुन्छ, दिँदा हुन्छ। तर त्यहाँ पनि कपिराइट लाग्छ। यो फेरि भिडियोको कपिराइट लाग्छ नि, भिडियो चाहिँ कहीँ न सेयर नगर्नु है, फेरि कपिराइट गरिदिनु दाइ। त्यो त कहाँ गर्नु, गरिदिनु। तर मैले 2-3 ठाउँबाट आइरहेछ कि अफर चाहिँ, अब हेरौँ कति सकिन्छ। अब यस्तो हो, अब 5000 त अलिक धेरै पनि हुन्छ होला, तर तिम्रो म्याथ मेकिङसँग मात्रै हो भने 3000सम्म दिँदा हुन्छ। पर स्टुडेन्ट 3000। पर स्टुडेन्ट 3000 हो? पर स्टुडेन्ट चाहिँ ए हो। पैसा राम्रो कमाइन्छ। अब मैले एउटा समस्या गरिरहेको छु नि, अब के गर्नु होइन। मालामाल हुने रहेछ त ललित दाइ, के हो? त्यही त भने म त उडाउनु थाल्न पर्यो अब गएर। तर अन्मेष दाइ तपाईँले बबाले ज्ञान दिनुभएको छ नि, थाहा छ तपाईँ। खै अब यो अफलाइन भए पनि के अरे यो यसरी अनलाइन भए पनि हामीले राम्रोसँग नै सिकेको जस्तो लाग्छ मलाई त। के लाग्छ दाइ ललित दाइ तपाईँलाई? हो दाइ हो। मैले त आज फेरि रिमोट सेन्सिङ पनि लिएँ एउटा होइन। मैले त सकेसम्म ब्याचलरमा 1 वर्ष जति यही पढ्न पाए नि हुन्थ्यो जस्तो लागिरहेको कि, मतलब मास्टर्समा, सरी ब्याचलर भनेको। अब अर्को कुरा सुने ललित, योभन्दा बढी आशा पनि नगर। मैले यति सिकाएँ, योभन्दा बढी रिमोट सेन्सिङको आशा नगर ल। किनभने म पनि त्यो विज्ञ चाहिँ होइन कि, म पनि अब तिमी जस्तो स्टुडेन्ट हो। म चाहिँ तर आफै युट्युबबाट हेर्दै सिकेको। युट्युब, युडेमी, कोर्सेरा, दुनियाँ अनलाइन कोर्सबाट सिकेको हो होइन। त्योभन्दा बढी चाहिँ अब आफै हेर्नु पर्यो अब के छ। ठिकै छ, पैसा राम्रै हो नि। अब त्यस्तो हुन्छ। अन्त मैले एकजना सरलाई पनि भनेछु रिमोट सेन्सिङको गरिदिनु भनेर। रिमोट सेन्सिङको यस्तो हुन्छ भाइ, अब के अरे हामीले चाहिँ मेन कुरो डाटालाई युज गर्ने हो। त्यसमा GIS कन्सेप्ट चाहिन्छ होइन। तिमीलाई मैले जुन GIS पढाइरहेको छु अहिलेसम्म, यो भनेको लगभग 5देखि 10% मात्रै हो क्या कोर्स। यसमा धेरै छ अझै। त्यो त म अझै त म अनलाइन त्यहाँबाट साथ दिनै हुँदैन अनलाइनबाट। त्यो भएर अन क्लास त आउनै पर्छ। म अन क्लासमा आएर अलिकति बेसिक कुराहरू भनेर होइन, अनि मात्रै पढाउन सक्छु। अब मलाई यति नै पढाउन कति गाह्रो भइरहेछ हो। अब तपाईँको नेट स्टेबल छैन। अब एकपल्ट भनिहालेँ होइन, अब एकपल्ट भयो, अब स्टुडेन्ट झुकेर खै दाइ के गर्नुभएको भनेर भन्छ होइन। अब हुन त उनीहरूको गल्ती त होइन, त्यही पनि अब नेट त त्यो तलमाथि हुन्छ, स्टुडेन्टले बुझ्दैन। त्यहीमाथि अब लकडाउनको अवस्था छ, घराइसी काम पनि हेर्नु पर्यो। GIS ले सबै कुरा त होइन। हो दाइ हो एकदम। त्यही भएर यो अलिकति यस्तो भएको होइन। तर राम्रो इफेक्टिभ लाग्यो दाइ मलाई त। मतलब मलाई त कन्सेप्ट नै थिएन होइन। पहिला मैले रहेछ त्यहाँ 2-3 चोटि एप्लाई गरेको, तिनीहरूले चाहिँ रिजेक्ट गरिदियो कि, दिन मानेनन्। अनि तर यो त मैले लक्कीली पाएको। 2 जनाको सिट मात्र छ भनेर अभिषेक दाइले त्यहाँ स्ट्याटस हाल्नुभएको थियो। मैले टाइम सोधेको, अनि धन्न अभिषेक दाइसँग एड थियो, अनि त्यसरी भएको कि म चाहिँ एकदम लक्की फिल गर्छु यो कुरामा चाहिँ। र अर्को कुरा चाहिँ म त अफलाइन भिडियो म सबै म डिलिट गरिदिन्छु होइन। भुल नभए पर्सिभित्र म त्योबाट डाउनलोड गरेर राखिहाल्नु इनकेस चाहियो भने होइन। अनि अर्को कुरा है,
अब जुन तरिकाले मैले पढाएको छु त्यही तरिकाले मात्रै पढ्नुपर्छ भन्ने पनि छैन। युट्युब हेर्दा दुनियाँ भिडियो छ होइन, युट्युबमा दुनियाँले भिडियो पोस्ट गरेछ कसरी म्याप बनाउनु। हजुर हजुर त्यो त्यहाँबाट त्यहाँ गएर सिक्दा पनि हुन्छ है। यदि मेरो प्रोसेसमा यदि केही गाह्रो लाग्यो भने चाहिँ युट्युबमा गएर हेर्दा हुन्छ। त्यहाँ पनि धेरै धेरै चिज छ। हाम्रो भुषाल मैले त रेफरेन्सहरू लिइरहेको छु मैले युट्युबबाट पनि। युट्युबबाट हेर्दा हुन्छ, धेरै कुरा छ युट्युबबाट। राम्रो यो अब तिमीले अब नलेज भाइले भनौँ न डिमान्ड चाहिँ 3000 पर स्टुडेन्ट 3000 डिमान्ड गर्यो भने पनि अब नतिर्ने चाहिँ हुँदैन। तर तिमीले राम्रोसँग डेलिभर गर्न सक्नु पर्यो होइन। पैसा उठ्छ। हजुर दाइ त्यस्तो छैन, मैले त 15 जनाको एउटा ग्रुप छ अरे, अनि मैले चाहिँ मलाई 2-3 हजार दिँदा हुन्छ, अरू चाहिँ जति हुन्छ अर्गनाइजेसनले राख भनिदिएको छु कि मैले चाहिँ। मैले जुन गल्ती मैले गरेँ तिमी त्यो गल्ती नगर न। मलाई थाहा थिएन नि त दाइ, मैले त अब यति नै होला भन्ने सोचेको। हजुर मलाई सोध्नु परेन नि त। हो तर ठिकै छ, आफ्नै साथीहरू नै हुन्, त्यो भएर पनि अलि यो गर्न मन लागेन कि फेरि के सोध्लान् भनेर। म त फ्रीमा गराइरहेको थिएँ दाइ, दुई लटमा फ्री गराएँ। अब अर्कोचोटि पनि फेरि अलि तिमी भन्छौ मेरो दुईटा ब्याच, मैले नि दुईटा ब्याच पास आउट गराइसके 5-5 जनाको फ्रीमा हो। तर फ्रीमा मैले पढाएको थिएँ यो वाइप्याडमा। हजुर वाइप्याडमा मैले तिमीलाई जस 500 रुपियाँ जम्मा गर्नु भन्ने भनेको छ। वास्तवमा चाहिँ मैले वाइप्याडबाट चाहिँ जम्मा कति लिएको छु भन्दाखेरि पर स्टुडेन्ट मैले 2000 लिएको छु। तर त्यो तिमीले तिरेको थियो नि, त्यो चाहिँ मलाई वाइप्याडले तिरेको छ होइन। सेकेन्ड लटमा चाहिँ अलिक फन्डिङको अभाव भएको कारणले गर्दा हामीले 500 रुपियाँ लिएको होइन। सेकेन्ड लटमा चाहिँ अब त्यो भएर चाहिँ लिएको छौँ। तर सायद अब यसो हामी ट्रेनिङ गर्दैनौँ होला। अब तिमीहरू आफै मेन्टरसिप भयो यदि त्यस वाइप्याडले गराउने भयो भने अब जस यो फर्स्ट लट चाहिँ 5 जना मध्ये 2 जनालाई दिए भइगयो नि, प्रशान्तले अथवा प्रकाशले अथवा ललितले। अब तर वाइप्याडको लागि त हामीले एउटा दुईटा ट्रेनिङ चाहिँ यसरी गराइदिन सक्छौँ कि दाइ, त्यस्तो पर्यो नि भन्नु न। त्यही त, तर त्यही त अब अहिले फन्डिङ के छ होइन। अनि हामीलाई त चाहिएन के, मतलब हामीले पनि त रिपे गर्नु पर्यो नि त भनेको। वाइप्याडलाई त जतिखेर पनि ओपन जतिखेर भने नि हुन्छ। हुन्छ अब तर म चाहिँ एउटा इन्जिनियरिङ फिल्ड भएको कारणले गर्दा म यसमा चाहिँ मेरो फोकस अलिक कम हुन्छ क्या। त्यो म्याथ मेकिङ त्यस्तो धेरै फोकस गरेको छैन क्या। हाम्रो त मलाई एउटा सिभिल इन्जिनियर साथीले नि भनिरहेको छ दाइ, मलाई सिकाइदिनु पर्यो। यो मैले वेस्ट राप्ती खोला को गएको छौ? यहाँ छ नि वेस्ट राप्तीका मान्छे कोही? वेस्ट राप्ती दाङतिरको कता हो वेस्ट राप्ती? त्यहाँ हो ठ्याक्क। त मलाई हिजो एउटा सिभिल एउटा मास्टर्स पढ्ने स्टुडेन्टको मैले एउटा काम गरिदिएको थिएँ क्या। त्यो एकछिन खोल्दैछु, अरूले गर्दै गर्छ, हामी एकछिन गफ गरौँ न। हुन्छ दाइ। नबुझ्ने सोद्धा हुन्छ है। आज सेसन 3 घन्टा 1 घन्टा भयो दाइ बल्ल। 1 घन्टा हामी अझै 10 मिनट ढिलो सुरु भएको थियौँ। त्यही त। तर यदि आज कसैले बुझेको छैन भने मलाई भरे नै सोद्धा हुन्छ। के अरे अफलाइन भिडियो हेर्दा पनि हुन्छ। सरी तर अफलाइन भिडियोमा सबै क्लियर नै छ दाइ, यसो एकचोटि मजाले हेर्ने भने। मैले बिहान हेरेको थिएँ, मजाले हेर्नुपर्छ क्या, 2 पल्ट हेर्नुपर्छ होला। मेरो अलिकति बोल्दाखेरि अलिकति मेरो उतो भएको थियो होला होइन। हुन्छ नि अब टोन एक्सेन्टले कतिले नबुझ्ला होइन। तर त्यो सुरु गरेर मैले सजिलो तरिकाले भनेको थिएँ क्या। हजुर यो लास्टको चाहिँ तपाईँले बाहिरको एरिया निकालिदिनु भएको होइन दाइ, डिजिटल इलिभेसन कि कस्तो हो यो? अघि मलाई कसले सोध्यो इलिभेसनको बारेमा? प्रशान्तले। प्रशान्तको उसको एन्सर यहाँ आउँछ क्या। यो वेस्ट राप्तीको मैले एउटा डिजिटल इलिभेसन यो हो होइन। हो यस्तो कालो इमेज आएको थियो दाइ, मैले पनि गर्दाखेरि ट्राई गर्न खोजेको थिएँ। यस्तो आउँछ यो अलिकति जिआइएस रेस्पोन्ड गरेन। हाम्रो सिपको प्रोजेक्ट यही थियो। पहिला चाहिँ
एडिटर टुलबार अन गरेर अन गरेपछि भने यहाँबाट अन गरेपछि स्टार्ट एडिटिङमा जानुस् एडिटिङ गरेपछि अब हामी यसलाई भन्छ डिजिटल एलिभेसन मोडल भन्छ हैन मसँग सायद नेपालको पनि छ त्यो नेपालको म डाटा भने म शेयर गर्दिन नि त तर भनेको चाहिँ अब यो नेपालको हाइट कति यो एलिभेसन चाहिँ हाम्रो वहाँ मात्रै देखिन्छ तिम्रो कहाँ भन्दाखेरि आर्क सिनमा देखिन्छ आर्क सिनमा क्या आर्क सिन भनेर एउटा बेग्लै अर्कै एप्लिकेसन हो कि हजुर त्यहाँ हालिन् भने चाहिँ देखिन्छ त्यो चाहिँ आर्क सिम चाहिँ हाम्रो अहिले पनि डाउनलोड भइरहेछ दाइ हैन हैन तिमीले आर्क जीएस जब इन्स्टल गर्यौ नि त्यतिखेर बसिसकेको हुन्छ क्या आर्क अनि एसवाईएन के भन्नु त सिन एसईएन आर्क सिन चाहिँ ओके त्यो एकपल्ट तिमी अलि थपक्क सर्च गरिहाल्छ त्यो आइहाल्छ ल अब म बेलुका एकचोटि मलाई डेटाहरू पठाइदिनु त म युट्युबबाट यसो सिक्छु नि त तिमी एउटा कुरा के कन्फर्म गर्नु पर्यो भन्दा तिमी त्यो म्यापबाट चाहिँ के त्यो जोनहरू यतिबाट यति हाइट छ भने त्यस्तो बनाउने हो आफ्नै रिफ्रेसिङको लागि मात्र हो हुन चाहिँ है होइन भन्नाले अब यो बालीको क्यालेन्डरहरू बनाइन्छ अनेक बनाइन्छ अनि त्यसमा चाहिँ अब कतिपय चाहिँ अब योदेखि यो हाइटमा हुँदैन भन्ने कुरा हुन्छ के हुन्छ नि त अब हाइट पनि यसो आफूलाई पनि ज्ञान हुने अनि यसो आफूले ग्राफ पनि बनायो भने दुईटैमा सजिलो हुन्छ भनेर गर्न खोजेको क्या मैले चाहिँ ठिक छ म त्यो एलिभेसनको म हेर्छु हैन जो चाहिँ अब मलाई यति म्याप बनाउनु मात्रै लाग्छ 4 घण्टा मैले यही चिज पढाउनु पर्ने लाग्छ 8 घण्टा डबल लाग्ला नि दाइ अझ तर तपाईले यसो एक भिडियो रेकर्ड गरे नि हुने हो हैन पर्छ नि त त्यो पनि हो त यस्तो के मैले तिमीलाई यो किन नसिकाए भन्दाखेरि हाइड्रोलोजी मेट्रोलोजीमा पढ्नु चाहिँ सिभिल इन्जिनियरलाई चाहिने कुरा यो सिभिल इन्जिनियरलाई चाहिँ हैन अब यो मलाई पढाउन मैले हाइड्रोलोजी बेसबाट जानु पर्यो नि त अब रेनफल भने के हो क्यासमेट भने के हो दा हामीले पढ्न पर्छ के यो हाइड्रोलोजी मेट्रोलोजी नि पढ्न पर्छ अनि तपाईको तिमीले पढेको नपढेको नि तर वाटर सेट पनि पढ्न पर्छ के वाटर सेट मैले पढेको तर त्यो त्यस्तो काम इनडेप्थ काम तिमीले गर्दैनौ क्या यो भन्दा जस्तै ब्रिजै बनाउनु पर्यो भने हैन त्यो क्यासमेटले कति पानी पर्छ त्यो सबै एनालाइसिस यहाँबाट आउँछ क्या अनि मैले पढाउन मन नगरेको हैन तर त्यही भएर अहिले त्यो मेनली त म्यापमा मात्रै फोकस हुन त्यो पछि अब यसमा मलाई धेरै ज्ञान त छैन कि मैले नि अलिअलि आफै पढेर सिकेको मैले नि कसैले सिकाएको चाहिँ होइन मैले चाहिँ फेरि एउटा साथी छ मेरो इन्जिनियर त्यसलाई चाहिँ सिकाइदिए भने कहाँ पढेको बी कहाँ पढेछ बी त्यो काठमाडौँ हो कुनमा मलाई ठ्याक्कै थाहा छैन दाइ म त ब्रिजको सँगै गरेको साथी हो फेसबुकमा मात्रै छ कि त्यो मेरो भिडियो हेर्नु चाहिँ को हो त्यहाँ खै कहिले खोलिरहेछ सक्नेले चाहिँ अब यो हेलो हजुर हजुर स्टेबल छैन कि यस्तै हो दाइ जता पनि अब हिजो अस्ति समस्या थिएन आज मात्रै समस्या आयो अब यस्तो गरौँ न अब सक्नेले अगाडि बढ्यो नसक्नेले त भिडियो हेरेर गर्न सकिन्छ यदि भिडियो हेरेर पनि सकिएन भने ठिक छ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ एउटा क्लास राख्न सकिन्छ होइन भिडियो चाहिँ एकपल्ट हेर्नुपर्छ भिडियो नहेर्ने आयो भने यो पढ्यो केही कामै लाग्दैन हो दाइ हो भयो ल म जिएसतिर गएँ अब जियो रेफरेन्स हुनेहरूले के गर्ने भन्दाखेरि यो स्क्रिन सेयर गर्नु दाइ स्क्रिन सेयर अब जियो रेफरेन्स भइसकेकोहरूले होइन यो आफ्नो जियो रेफरेन्स टुलबाट डिसेबल गर्ने त्यसले हटाइदिने होइन अनि एडिटर टुलबारलाई एक्टिभेट गर्ने तर त्यो एक्टिभेट गर्नुभन्दा अगाडि हामी सबैले सेभ फाइल बनाउन सिक्नुपर्ने हुन्छ होइन सेभ फाइल कसरी बनाउने भनेर होइन त्यही भएर यसलाई म यो लेयरलाई नै अफ गर्छु अब सबैजना जाने आर्क क्याटलगमा आर्क क्याटलग यहाँ छ आर्क क्याटलगमा जाने आर्क क्याटलगमा गएर डी फाइलमा हाम्रो जियो रेफरेन्सिङ त्यहाँ छ ती बनाउनु पर्ने हुन्छ जियो रेफरेन्सिङ डाटा यहाँ न्यू फोल्डर बनाउने
बनाउने फाइल यो भिडियो छ त्यहाँ पनि छ हेर्दा हुन्छ है हजुर त हजुर यो त प्राय फर्स्ट बुकबाट यसो बुझेको छ यसमा त मैले के भन्नै पर्दैन हैन हाम्रो प्रोसेस कोर्डिनेट सिस्टम भनेको UTM नन हेमिस्फियर 45 ओके भयो हैन यो त आयो आफै लियर भ्यूमा आएर यसलाई सुरुमा के गर्ने हेलो सन्ध्या मुना तिमीले सक्यौ जी रेफरेन्सिङ भइसक्यो दाइ यो भर्खर लास्ट मात्र छ मेरो पनि लास्टको बाँकी छ एउटा सुरुमा भने सन्ध्या कि मुना म सन्ध्या कस्तो सोचेर भने आफ्नो नाम पनि बिर्सियो कि होइन दाइ हल्का मजाक मात्रै गरेको सबैजना बोर भइसक्यो मलाई थाहा पाइसक्यो होइन आज हाम्रो कामनाजीको चाहिँ नेट अलिक स्टेबल रहन्छ हुन त मेरो पनि स्टेबलै छैन कामनाजी बिरामी हुनुभएको छ कि आज सायद ठिक छ अनि आज भोलि उसको लेभल अफ इनर्जी अलिक डाउन भएको छ अनि त्यस्तो हुँदैन त्यस्तो अलिकति बोलेको छैन सायद टाउको दुखिरहेको होला मिटिङहरु धेरै भएर होला दाइ मिटिङ भनेको यस्तै त हुन्छ लकडाउन छ ल ठिक छ अब सेभ फाइल पनि बनाउने हैन यो कुन चाहिँ घरमा पुरा घर ढलाइ भइरहेछ है क्या ढलाइ मेरोमा नजिक दाइ के त घर ढलाइ भइरहेछ पुरै त्यो रोलर घुमाएको खै घर सर बनाइरहेछ हाम्रो टोलमा त खै पुरै हल्ली चल्ली नै छ पुरै ठिकै छ तिम्रो घर त मैले देखिसकेँ हैन कुनै बेला आउला नि दोकान जान्छु अलवेज ओपन दाइ सधैँ ओपन दाइको लागि त्यो त तिम्रो घरमा अस्ति मैले देखि नै हालेँ त्यो मनोहरा पुल पारी कटेर त्यो पेट्रोल पम्पतिर आएर तिमी त्यहाँ आइपुगिहाल्छौ हैन हजुर मनोहरा पनि पुग्नु पर्दैन दाइ लोकन्थली चोक नै भयो हुन्छ त्यो पुल कटेर माथि हाइट आउँछ नि लोकन्थलीको ट्याक्कै जडीबुटी बनाउँदा समिट हस्पिटल जान्तिर हो कि होला ठ्याक्कै समिट हस्पिटलनिर आएर तपाईँले मलाई म आइपुगेँ भन्नुभयो भने म त्यहाँ एउटा छ नि मन्दिर पञ्चकुमारी के मन्दिर भन्ने दिव्येश्वरी याद छ मलाई त्यो त प्रशान्त भाइको बिहान साँझ जाने ठाउँ हो नि त पूजा गर्न त्यहाँ त यस्तो हो नि त कहिले त्यहाँ चिया खान आइन्थ्यो होइन जमाना चाहिँ के काम गर्यो त्यहाँ भन्न मिल्दैन होइन ओहो के हो दाइ के हो पुरै ठिकै छ अनि दैलेखमा कोरोनाले ध्वस्त पारेर नि त भाइ के हो ललित यो सही हो भन्दा यो लेभलहरु के सब इन्डियाबाट जति आछ नि सबमा पोजिटिभ आइरहेछ के त्यो भएर म त कोलपुरमा छु बाँकेमा कुनै बेला ध्वस्त थियो अहिले त ठिक छ अहिले चाहिँ के छ संक्रमणको अहिले संख्या तिमीले हिजो अस्ति म्यापमा बनाइरहेको थियौ बाँकेमा धेरै छैन दाइ जस पहिलाको जति नै थियो के दैलेखमा 359 थियो अस्तिसम्म अहिले त बढ्यो होला ठिकै छ ल हाम्रो गफ बढी भयो कि अब म अगाडि बढेँ यो एडिटर टुलबारमा जाने स्टार्ट एडिटिङ अनि यहाँ क्लिक गर्ने जुम गर्ने ल यहाँ जुमिङ गरेर अब हामी यहाँ पोलिगन फिचर जाउँछौँ नि पोलिगन फिचर यहाँ भने
मल्टिपल लाइन्सहरु आउँछ यो त्यो चाहिँ इग्नोर गर्नुहुन्छ है मल्टिपल लाइन्सहरु हैन अब म जुम आउट गरेर काम गर्छु अहिले ट्रेनिङको लागि भनेर म धेरै भने म काम मिटिङको बारेमा गर्छु हामी के लेख्नु आवश्यक यो हैन त्यसपछि सेभ भयो हैन अनि स्टप एडिटिङ यस यो के गरे भन्दाखेरि अब यो जब हामीले भिडियो छौं हैन हाम्रो स्टुडेन्ट ब्याङ्कमा हेर्ने है त्यसले पनि यसरी त्यो लेको हो अहिले त्यो प्रोसेसिङ क्लिक गर्ने यहाँ बफर भनिन्छ त्यो ब्लक बफर भन्छ यसमा क्लिक गर्ने इन फिचरमा के हुन्छ हाम्रो लेन्थ भइहाल्यो हामीले हामीले 50 फुट राइट 50 फुट बढाउनु भयो हैन जब स्क्रिन प्लेनबाट चाहिँ अब पहिला सेन्टिमिटर पनि अब हामी बढ्यो बढ्ने भएपछि माथि 50 फुट हाल्छ अनि हामी फिट हुन्छ यति भएपछि अरु यो खासै पर्दैन यो हाइट दिएर के गर्दैन यति गरेपछि कास्टममा हामीले ओके क्लिक गर्ने यसरी हाम्रो बफर चाहिँ हाम्रो एउटा एडिसनल लेयर आउँछ यो सबैले बुझेको छ नि हैन बुझ्छ भने त्यो लिङ्क पनि राइट गर्नु पर्छ एक्टिभ एरिया हामी रियाक्ट चाहिँ अब छसँग इन्डिकेटर पनि भन्ने लङ इन्डिकेटर हालेको हामीले जे छेउमा फुट हालेको छ यो अक्स्ट्रा बार अंकसम्म जाने भने लङ इन्डिकेटर हुन्छ र एयरपोर्ट कोड पनि हालौ किन हामीले हालेको छैन ओके सो राइट क्लिक गर्ने क्याल्कुलेट ज्योमेट्री अब हाम्रो युनिट भनेको स्क्वायर मिटर हो साइडलाई यो भनेको यति स्क्वायर मिटर छ नयाँ एरिया अब पुरानो बफर एरिया हेर्नु त कति बफर एरिया कुन हेर्नको लागि एड फिल गर्ने एरिया प्लट अनि यसको चाहिँ क्याल्कुलेट ज्योमेट्री सो यति आयो र एरिया यो एरिया मैले कपी गरेँ अनि कम्प्युटर टेबल गरेँ एड फिल्ड अब रिमेनिङ भनेर लेखौँ फ्लोटमा हाल्ने ओके अनि यहाँ फेरि क्लिक गरेर चाहिँ फेरि क्याल्कुलेटरमा जाने त्यसमा चाहिँ अब रिमेनिङ फिलिङहरू एरिया माइनस लागि भने हाम्रो चाहिँ यति स्क्वायर मिटर एरिया जाने भयो मलाई हिसाब कति एरिया कति सकिन्छ हैन यसकै विषयमा हाम्रो ललित भाइले पढाउँछ र तर हामीले गर्ने यस्तै हो जस्तै अब कुनै पनि एरियामा जस्तै भनौँ न यो बफरहरू जस्तै भोलिदिमा जस्तै कुनै पनि यो सिभिल इन्जिनियरिङ काममा चाहिँ बढ्नलाई बफर आउने हो जस्तै अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ अब यदि ठुल्ठुलो प्लेनलाई आउन दिने भयो र त्यहाँ चाहिँ कति घर हटाउनु पर्छ भने एनालाइसिस त्यो पनि बफरमै आउने भयो अर्को कुरा चाहिँ अब त्यो रिसेन्टली हाम्रो बढी यो के लो कोस्ट इन्भेजन भन्ने जस्तै यदि यसको चाहिँ
इफेक्ट कहाँसम्म आउँछ भन्ने कुरा चाहिँ हामीले बफरबाट निकाल्न सक्छौँ। अर्को कुरा हामीले यो पोटेटोको यो आलुहरूको जुन हुन्छ नि यो किरा यो लेट ब्लाइट होला सायद यदि म गल्ती भयो भने मलाई भन्नु होला। यो लेट ब्लाइटले चाहिँ कतिसम्म सङ्क्रमण गर्न सक्छ भन्ने एनालाइसिस बफरबाट आउँछ। सो बफर भनेको चाहिँ धेरै इम्पोर्टेन्ट हो जिआइएसमा होइन। तर यसको बारेमा चाहिँ एउटा बेसिक आइडिया पनि हुनुपर्छ भन्नाले यसको इफेक्ट कहाँसम्म पुग्छ भन्ने एनालाइसिस हामीले पनि गर्नुपर्ने हुन्छ र यो धेरै इम्पोर्टेन्ट हो होइन। यो चाहिँ नट ओन्ली सिभिल इन्जिनियर नट ओन्ली एग्री इन्जिनियर, यो चाहिँ हरेक फिल्डमा चाहिँ बफरको चाहिँ राम्रो उतो हुन्छ। र यसलाई चाहिँ हामीले के गर्न सक्नु पर्छ, जियो रेफरेन्स गर्न सक्नु पर्यो, अर्को सेट फाइल बनाउनु पर्यो र अर्को भनेको बफरै गर्नु पर्यो। यो तीनवटा चिज भयो भने मात्रै हामी यो एनालाइसिस गर्न सक्छौँ, नभए सक्दैनौँ। ठिकै छ। अन्मेष सुनिँदैन है तेरो आवाज? हेलो सुन्यो अहिले सुन्ने छ दाइ? अघि त मैले धेरै बोलेछु, अब म कहाँसम्म थिलु भन त तिमीले सुने अनुसार? बफर इम्पोर्टेन्स छ भन्दै हुनुहुन्थ्यो। मैले त्यो एयरपोर्टको कुरा गरेँ, अनि त्यो पोटेटोको लेट ब्लाइट पोटेटोको बारेमा हुन्छ नि, त्यसको म्यापिङ गर्न सकिन्छ। जस्तै एउटा कुनै पनि अब यो पोटेटोमा त्यो लेट ब्लाइट यो प्रब्लम छ नि, जस्तै एउटा कुनै पनि स्पेसिफिक ठाउँमा चाहिँ यदि अब त्यसमा एट्याक भयो र यदि अब इन्भाइरोमेन्ट अलिकति अब मोइस्ट अथवा ह्युमिड भएको त्यसको जुन हुन्छ नि स्प्रेडिङ गर्ने क्यापेसिटी अलिक धेरै फास्ट हुन्छ र त्यो फास्ट भएको अवस्थामा यसले कति हेक्टरसम्म चाहिँ आलुहरूलाई नष्ट गर्न सक्छ त्यो एनालाइसिस हामी निकाल्न सक्छौँ बफरबाट होइन। र यो चाहिँ धेरैमा काम लाग्छ बफर। जस्तै अब भनौँ न कुनै पनि अब यो वाटर लेभल सम्बन्धी पढ्दाखेरि पनि यदि कहीँ अब ठुलो बाढी आयो भने त्यसले बाढी कहाँसम्म पुग्न सक्छ भन्ने एउटा फोरकास्ट पनि हामी बफरिङबाट गर्न सक्छौँ। र यसको चाहिँ अब यसको चाहिँ इम्पोर्टेन्स मेन चिज चाहिँ फोरकास्टिङमै हो। जस्तै कुनै पनि हेजार्ड आयो भने चाहिँ केसम्म हुनसक्छ भन्ने एउटा अन्दाजा मात्रै गर्न सक्छौँ होइन। तर हामी त्यहाँतिर नजाउँ, आज हामीले यति नै गर्न खोज्थ्यौँ। यदि अब एउटा कुनै पनि रोड बढ्यो भने त्यहाँ भएको साइडको भेजिटेसन चाहिँ कतिको नष्ट हुन्छ भन्ने एउटा एनालाइसिस मात्रै हो होइन। र हामीले आज हेर्दाखेरि यसको एट्रिब्युट हेर्दाखेरि हामीले 9170 यति स्क्वायर मिटर चाहिँ हाम्रो के भन्नु लस्ट हुने हो यति एरिया। र त्यो एरिया भनेको लगभग हिसाबै गर्ने हो भने त्यसलाई 16.95 × 400 गऱ्यो भने त्यसको चाहिँ बिगामा आउँछ भ्यालु, बिगामा भ्यालु आउँछ। र हामीले यो गर्ने भनेको फेरि सबैलाई अब यो यहाँ त यो त मैले यति मात्रै गरेको छु होइन। अब पुरै स्टडी एरियाले हेर्ने हो भने त हामीले एबाट बीसम्म गर्नुपर्ने हुन्छ क्या। र यसको चाहिँ मैले कम्प्लिटली भिडियो म त्यहाँ पनि हालिदिएको छु, यो एकपल्ट सबैले हेर्नु पर्यो ल। मैले किनभने अब यो जियो रेफरेन्सिङ भनेको चाहिँ सजिलो छैन, यो अलिक गाह्रै हो होइन। अब स्टुडेन्टले मजाले बुझेको छैन, यदि गर्नै सकेन भने यो मैले पढाएको बफरबाट केही अर्थै हुँदैन। त्यही भएर चाहिँ आज यति गरौँ होइन। सबैले एटलिस्ट जियो रेफरेन्सिङ हुने सक्नेहरूले ठिकै छ, नसक्नेहरूले चाहिँ एटलिस्ट फेरि जियो रेफरेन्सिङ आज एकपल्ट हेर्नै पर्ने भयो है। यदि जियो रेफरेन्सिङ गर्न सकेन भने यो बफर सिकेको केही अर्थै भएन।
बुझ्यो नि सबैले? मुना तिम्रो कहाँसम्म पुग्यो प्रोग्राम? हाम्रो सुभाष भाइले अहिलेसम्म बोलेको छैन। दाइ म सुनिरहेको छु तर यो अफलाइन भिडियो खासै हेरिएन, त्यही भएर अल्लमल्ल परेको छ। नहेरेपछि गाह्रो भयो नि त भाइ। अब नहेरेपछि म पनि तिमीले अनलाइन पढाउन सक्दिनँ कि। अब के हुन्छ कि इन्डिभिजुअल क्लास दिनु पर्यो होइन, इन्डिभिजुअली पढाउनु पर्यो अनि मात्रै सकिन्छ। अनि हाम्रो अर्को भाइ यो मैले अब उसको प्रोनाउन्सिएसन चाहिँ अलिकति गल्ती गऱ्यो भने माइन्ड नगर्नु होला होइन। यो जगन्नाथ भुषाल होइन त कि मैले गल्ती बोलेँ प्रोनाउन्सिएसन? जगन्नाथ हो दाइ। मैले एकपल्ट फेरि जगन्नाथ मैले एकपल्ट फेरि भन्दा मैले बुझिनँ। जगन्नाथ जगन्नाथ ओके ठिक छ। यस्तो हुन्छ अब अलिकति मलाई पनि अस्ति प्रोनाउन्सिएसनमा अलिकति गाह्रो लागेको थियो। अब के हो अब एक्ज्याक्ट प्रोनाउन्सिएसन के हो थाहा थिएन। र आजकोमा देश कन्सेप्ट अलिअलि केही आयो? आयो दाइ, म भिडियो हेरेको थिएँ त्यही भएर चाहिँ। भिडियो चाहिँ हेर्नुपर्छ। भिडियो नहेरिकन चाहिँ अब यो क्लासमा आएर सिक्नु त नसोचे पनि हुन्छ है। भिडियो हेरेर आयो भने चाहिँ मजाले बुझिन्थ्यो आजको। अब यहाँ अरू को छ हेरौँ त। मुना तिम्रो प्रोग्रेस कहाँसम्म पुग्यो? दाइ मैले त्यो उसहरूसम्म चाहिँ गरेँ, त्यो नम्बरहरू राख्ने चाहिँ। उदाहरण गर्यो अपडेट जियो रेफरेन्सिङ? हजुर त्यो अब मैले गर्न लागेको त्यो टुल बक्स। ल ठिक छ ठिक छ। कल्याणी तिमीले सकिसक्यो होला। त्यो बफरिङको बारेमा के आइडिया भयो तिमीलाई? सकेको छैन दाइ। त्यो सेभहरूले कुनबाट गर्ने भन्नु अरे? त्यो उ गरेर लेन्थलाई एडिट गरेर। अब यस्तो छ, अब आज मैले धेरै पढाइनँ कि एकपल्ट भिडियो नै मजाले हेर होइन। अब तिमीले सरसरी हेऱ्यो मात्रै गर्न त गरेनछौ, त्यही भएर चाहिँ समस्या भएको रहेछ होइन। ठिक छ ठिक छ। अब यस्तो गर्ने, आज जियो रेफरेन्सिङ चाहिँ मजाले गर्ने अनि एकपल्ट भिडियो मजाले हेर्ने अनि सायद अब एउटा क्लास चाहिँ म त्यो भाइलाई लि भने नि त म लिन लगाउँछु त्यो बफरिङको। त्यो भाइले बुझिरहेछ, उसले सिकाउँछ। एडिट गरेको पाथ के सेभ केले गर्ने भन्नु पर्यो दाइ? मलाई तिम्रो भिडियो तिम्रो मलाई सेभ गर F2 थिच्ने। F2 थिच्ने एउटा ब्लू एउटा ब्लू त आउँछ। हस् त्यही हो। त्यो एकपल्ट हेर्ने गर्ने अनि अब प्रशान्तले पनि सायद गरिरहेको होला होइन, सुभाषले पनि गरिरहेछ। अरू को छ भने कामनाको त नेट आज अलिकति डिस्टर्ब छ। कामना क्यान यु हियर मी? ठिकै छ। अभिषेक भन्न आज सायद क्लास धेरै नगरौँ किनभने स्टुडेन्टहरूले अब खै त मजाले सायद नहेऱ्यो होला के हो होइन। अलिकति गाह्रो भयो मलाई पनि पढाउन होइन। एकपल्ट त भिडियो सायद हेर्छन् अनि सायद अब भोलि नै पर्सि फेरि एकपल्ट अब म नहो नि ललितले अथवा कोही केटाहरू प्रशान्त पनि सायद सक्छ बुझाउने यो कुराहरू होइन। एकपल्ट फेरि गराउनु पर्छ होला हौ। ल भइहाल्छ नि। भन्नु नि दाइ कहिले गराउनु पर्ने, म गराइदिन्छु कि त। तिमीले यो भिडियो तिमीले नै एकपल्ट हेर होइन। मैले उसलाई पनि भनिसकेको छु ललितलाई, तिमीहरू दुईजना मिलेर चाहिँ लास्ट क्लास गर अब ल। हुन्छ हुन्छ दाइ, मलाई याद छ त्यो अस्ति हामीले म्याप काटेको पनि यसरी नै त हो नि होइन र? यसरी नै हो होइन। यो खासले मलाई बफरिङ त खासले पढाउनु त मन थिएन, त्यही पनि अब अस्तिको फर्स्ट ब्याचको स्टुडेन्टलाई मैले पढाउँछु भनेर भनेको थिएँ। त्यही भएर चाहिँ सबै दुवैलाई कम्बाइन गरेर चाहिँ मैले वास्तवमा राखेको थिएँ। तिमीमाथि आज सबैजना स्टुडेन्ट आएको पनि छैन, कतिजनालाई म देखिनँ पनि। अब एलिना देखिन, गङ्गा पनि खोइ जागिरमा बिजी भएर उसले सायद आउन पाएन अरे। अब बलरामजीलाई पनि मैले देखिनँ। त्यही भएर चाहिँ अलिकति स्टुडेन्टको मार्क्स कम भएको कारणले मलाई अलिकति पढाउने एउटा इनर्जी नै आएन क्या। त्यही भएर चाहिँ हामी लास्ट क्लास चाहिँ अब अझै एउटा लिन सक्छौँ। त्यही पनि अब नबुझ्नेहरूले चाहिँ एटलिस्ट त्यो भिडियो चाहिँ हेर्नु होला मजाले। भिडियो एकपल्ट हेर्ने अनि गर्ने। त्यो हेऱ्यो भने बुझ्छ त्यही पनि दाइ मजाले भिडियो हेर्ने बुझ्छ। त्यही पनि अब
अनि के हुँदैछ त अरू? ठिक छ, अब यति नै गरौँ होइन। एटलिस्ट जियो रेफरेन्सिङसम्म चाहिँ गर्नुपर्छ होइन, किनभने यो त्यो नगरिकन बफरिङ सिकेर कामै छैन। र हाम्रो त ट्रेडिङमा चाहिँ यो बफर भन्ने सिलेबस पनि थिएन, त्यही भएर यो यसमा चाहिँ अब स्टुडेन्टहरू यदि भर्सक आएको चाहिँ राम्रो, तर नआउँदा पनि घाटा चाहिँ लाग्दैन है, घाटा लाग्दैन होइन। भर्सक आएको चाहिँ राम्रो। यदि अब केही साह्रै गाह्रो पऱ्यो भने यो चाहिँ अब एग्रिकल्चरले भन्दा पनि प्रायः फरेस्ट्री पढ्नेहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ, फरेस्ट्रीले ब्याकग्राउन्डको मान्छेहरूलाई यो बफरिङले। तर यो चाहिँ तर यसको कन्सेप्ट बुझ्यो भने फरेस्ट्री मात्रै नभएर अरू फिल्डमा पनि काम लाग्छ, जुन चाहिँ मैले भनेको थिएँ नि त्यसरी काम लाग्न सक्छ। सो हामीले आज यो निष्कर्षविहीन क्लासमा आज हामी बस्यौँ होइन। ठिकै छ, यसको बारेमा फेरि अब 2 दिनपछि हामी फेरि डिस्कसन गर्ने नै छौँ। तर एटलिस्ट जियो रेफरेन्सिङ चाहिँ सिकेर आउनु होला। जियो रेफरेन्सिङ चाहिँ अलिक मजाले सिकेन भने चाहिँ यो बफरिङमा सिकेको केही कामै लाग्दैन। अनि त्यो खाली भएर युट्युबमा नि हेर्नु होला, जियो रेफरेन्सिङ कसरी गर्छ युट्युबमा नि हेर्नु होला, त्यहाँबाट पनि धेरै कुरा आइडिया आउन सक्छ। ल आज सायद अब हाम्रो सेड्युल चाहिँ अब 3 घन्टाको सेड्युल थियो, तर हामीले 2 घन्टा पनि राम्रोसँग पुगिनौँ होइन। अब बेसिक जो आज हामीले सिक्यो भने त्यो जियो रेफरेन्सिङ मात्रै हो। अब बफरिङको लागि अझै हामी गर्न त गर्छौँ, तर एकपल्ट चाहिँ भिडियो मजाले हेरेर प्र्याक्टिस गरेर आइदिनु होला, किनभने त्यति नहेरिकन मलाई फेरि सिकाउन गाह्रो हुन्छ क्या एकपल्ट। ल हुन त अब आज स्टुडेन्टहरू अलिक सेटिस्फाइड त भएन होला होइन, त्यो मलाई लागिरहेछ होइन। त्यस्तो केही छ डिसेटिस्फिकेसन? छैन दाइ, छैन त्यो छैन। यस्तो हो क्या, मैले किनभने यो कोर्स पढाउनु भनेको प्रायः अन क्लास पढाउने कोर्स हो, किनभने अन क्लास मात्रै यो पढाउनु यति गाह्रो हुन्छ, झन् अनलाइन झन् धेरै गाह्रो हुन्छ। त्योमाथि अब मैले गाह्रो नहोस् भनेर झन् मैले भिडियो पनि पठाइदिएको थिएँ कि त्यो पनि एकपल्ट भिडियो हेरेर चाहिँ आफै प्र्याक्टिस चाहिँ एकपल्ट चाहिँ गर्नु होला होइन। त्यति गर्दा पनि बुझिएन गाह्रो भयो भने चाहिँ हामी फेरि अनलाइन क्लास चाहिँ अब आजको भनौँ न, आज सोमबार भइहाल्यो, बुधबार चाहिँ फेरि अझ एउटा क्लास हुन्छ। ल हुन्छ दाइ। अब त्यो एटलिस्ट त भिडियो चाहिँ हेरेर आउनु पर्यो। भिडियो नहेरिकन यदि आउनुभयो भने मलाई पनि सिकाउन धेरै गाह्रो हुन्छ र हाम्रो 2 घन्टा क्लास 3 घन्टा अथवा 4 घन्टा पनि सिफ्ट हुनसक्छ। ल अभिषेक, आई थिङ्क अलिकलाई हामी मिटिङ क्लोज गरौँ होइन। केही भन्नु छ? अनि मलाई अभिषेक मलाई त केही भन्नु छैन। लास्ट क्लासमा चाहिँ अब हामी फेरि त्यो बारेहरू चाहिँ म उसँग कुरा गर्छु रविसँग। र यदि अब आफै पढ्दै हो भने चाहिँ भनौँ न, अब घरमा त्यही भिडियो हेर्दै पढ्दैछ, यदि पढिरहनु भएको छ भने मलाई क्वेसन पनि सोद्धा हुन्छ फेसबुकमा अनलाइनै, प्रश्नहरू गर्दा पनि हुन्छ होइन। म चाँडोभन्दा चाँडो रेस्पोन्ड गर्ने प्रयास चाहिँ गर्छु र त्यही भन्न मैले गरेको नि। ल अभिषेक, आजको लागि क्लोज गरौँ मिटिङ यति नै। ल कुन हेलो खोला थियो त्यो? त्यो ऊ थियो, यो बागमती हो त्यो। ए बागमती खोला हो त्यो। ल सबैले केही न केही नयाँ सिकिरहेको होला। तर त्यही हो, जियो रेफरेन्सिङ चाहिँ अलिकति मजाले पढ्नै पर्छ है। जियो रेफरेन्सिङ हेर्नै पर्छ, यो जेमा पनि काम लाग्छ जियो रेफरेन्सिङ। अनि मिस दाइ यस मेरो हेरिदिनु ल। सन्ध्या अधिकारी, ओके। अहिले नै हेर्नु कि भरे हेर्नु? अहिले हेरिदिनु न, म फेरि प्र्याक्टिस गर्छु। म बाँकी छ। हजुर फ्री हुनुहुन्छ अहिले? भन न भन। फ्री त फ्री नै हो, मैले 5 बजीसम्म फ्री नै हो कि। अब यस्तो गरौँ न त, हामी नयाँ कुरा त केही पढाउँदैनौँ होइन। केही पनि यदि कसैलाई केही समस्या छ हिजो अस्तिको छ भने त्यो चाहिँ बरु सोध्न सकिन्छ। हामी त आज स्टुडेन्ट मासुङ पुरै घट्दै गयो। सन्ध्या, मुना किन नआएको उनीहरू साँच्ची? गङ्गाको त काम छ अरे, एलिनाको नेटमा केही समस्या भयो होला। ठिकै छ। त्यो
सन्ध्या हजुर तिमी केमा अड्क्यौ टिम भ्युअर खोल्ने होइन दाइ टिम भ्युअरबाट होइन तिमीले भन तिमी सेयर गर्न आँटेको हो कि मलाई तिमी स्क्रिन सेयर गर्न समस्या बुझ्यो भने सक्दैन भने मेरो टिम त ऊ हो दाइ यो त म अहिले गर्छु मेरो अघिको के न्यू ओपन गरे यस्तो यो समस्या हो यो छोड्दियो होइन यो अलि यो होइन के दाइ यो होइन त्यो कलरको हो के मेरो त त्यो छोड्दियो न त्यो छोड्दियो अलि मिटिङ सकेपछि तिमीमा कुरा गरौँ न मिटिङ सकेपछि हजुर ठिकै छ यो त मैले बुझे यो ठिक छ स्क्रिन सेयर अफ गर म अलि हामी बरु अलि म तिमीहरूसँग पर्सनल बरु टिम हेर्न कुरा गर्न सकिन्छ अभिषेक ल ठिक छ नि त अब सायद बन्द गरौँ होला अब केही भन्नु छ अहिले 5:45 बजे एउटा इन्टरनेसनल वेबिनार प्लास्टिक फर सस्टेनेबिलिटी भन्ने एउटा हुँदैछ इफ एनीवन इन्ट्रेस्टेड क्यान जोइन है त्यही भन्छु म कुन टपिकमा दाइ म धेरैवटा टपिकहरू छ सस्टेनेबिलिटीको कुराहरू प्लास्टिक कति घट्यो भयो त म प्रोग्राम सकिन पाएको छैन यार आज अल्छी लाग्यो धेरै आजको टपिक गाड्दै त्यही भएर धेरै अल्छी लाग्यो लु मिटिङमा बन्द गरेन ल तेरोबाट बन्द गर्न तै होस् र नि ल बाई बाई ल बाई सबैलाई